नमस्कार, पन्थीरक एकेडेमी को आज को इस विशेष प्रस्तुति में म पीताराम पन्थी तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज को भिडियो में म हाम्रो त्रिभुवन विश्वविद्यालय संबंधी कई मन में लागेका कुराहरु लिएर आएको छु। त्यो भन्दा पहिला मलाई विश्वमा विश्वविद्यालय को अवधारणा कसरी सुरुवात भयो त्यो भन्न दिनुस्। समाज विकासमा विश्वविद्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ। विश्वमा विश्वविद्यालय सुरुवातको कुरा गर्दा 387 बीसीमा एथेन्समा प्लेटोले खोलेको एकेडेमीलाई विश्वकै पहिलो विश्वविद्यालय मानिन्छ। यसमा पढ्ने मानिसहरूको संख्या विशेष हुन्थ्यो, तर विद्यार्थी र शिक्षक बीच भने त्यति स्पष्ट फरक छुट्टिदैनथ्यो। यसको मुख्य भूमिका भनेको प्लेटोको दर्शनलाई आधार मानेर एजुकेटेड म्यान अर्थात एथेन्सका नागरिकहरूलाई उत्पादन गर्नु थियो। विश्वविद्यालयको स्थापना विस्तारै संसारभरि फैलिँदै गयो। मध्ययुगतिर युरोपमा विश्वविद्यालयहरू भटाभट खुल्न थाले। इङ्ल्यान्डमा अक्सफोर्ड र क्याम्ब्रिज, स्पेनमा सलामान्का र इटलीमा पादोबा र बोलोग्ना। सुरुमा तिनीहरूको मुख्य भूमिका भनेको पादरीहरूलाई प्रशिक्षण दिनु थियो। पछि तिनीहरूलाई रोममा क्याथोलिक चर्चद्वारा आर्थिक सहयोग पनि गरियो र विस्तार हुँदै गयो। त्यसपछि फ्रान्समा नेपोलियनले राज्य सञ्चालनका लागि आफ्ना कर्मचारीलाई तालिम दिएर विश्वविद्यालयको अवधारणालाई अघि बढाए। जर्मनीमा विलियम वन हम्बल्टले 1811 बर्लिनमा हम्बल्ट विश्वविद्यालय खोले, जुन युरोपकै प्रोग्रेसिभ युनिभर्सिटी बन्न सफल भयो। पछि युकेमा न्युम्यानले युनिभर्सिटीलाई लिबरल एजुकेसनको रूपमा परिभाषित गरे, जुन युकेको शिक्षामा कोसेढुङ्गा साबित हुन पुग्यो। त्यसै गरी युएसका युनिभर्सिटीहरू युकेको मोडलमा धेरै नै प्रभावित भए। 1936 हार्वर्ड कलेज स्थापना भएपछि यसले जवान व्यक्तिहरूलाई मन्त्रालयमा प्रशिक्षण दिनको लागि थाल्यो। त्यसपछि 1701 एले कलेज, 1747 न्यु लाइट प्रेस्बिटेरियन्स जुन पछि प्रिन्सटन भयो, यसरी नै ब्राउन युनिभर्सिटी, युनिभर्सिटी अफ पेन्सिल्भानिया र रुटगर्स युनिभर्सिटीहरू खुल्दै गए र विश्वमा विश्वविद्यालयहरूको व्यापक स्थापना हुन थाल्यो। अब कुरा गरौँ अहिलेको विश्वमा विश्वविद्यालयको भूमिका के त। कुनै पनि विश्वविद्यालयको मुख्य भूमिका भनेको जनशक्ति उत्पादन गर्नु, स्तरीय उच्च शिक्षा प्रदान गर्नु, राष्ट्रिय संस्कृति र परम्पराको संरक्षण तथा विकास गर्नु, कला विज्ञान प्रविधि एवं व्यावसायिक क्षेत्रको ज्ञान र अनुसन्धानलाई व्यापक व्यावहारिक तथा समय सापेक्ष बनाउनु आदि हुन्। विश्वविद्यालय विश्वव्यापी विकासको लागि प्रभावकारी मित्र बन्न सक्नुपर्छ। विश्वविद्यालयले एक व्यक्तिलाई एक मास्टर थिङ्कर बन्न सक्ने बनाउनुपर्छ। समाजको सामाजिक सांस्कृतिक आर्थिक रूपान्तरणको महान कारक बन्न सक्नुपर्दछ। विश्वविद्यालयहरूले अनुकूलन र सृजनशीलतालाई अँगाल्नुपर्छ। अनुसन्धान र प्रविधि केन्द्रित हुनुपर्छ। हरेक विश्वविद्यालय एउटा अनुपम विश्वव्यापी संस्था बन्न सक्नुपर्दछ। कुनै पनि देशको समृद्धि त्यो देशमा रहेको विश्वविद्यालयहरूसँग जोडिन्छ। इङ्ल्यान्डमा अक्सफोर्ड र क्याम्ब्रिज विश्वविद्यालयहरू विश्वमा एक अब्बल नेता जन्माउने विश्वविद्यालय अन्तर्गत पर्दछन्। अब कुरा गरौँ हाम्रो त्रिभुवन विश्वविद्यालयको। हाम्रो त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुभन्दा पहिला म तपाईँहरूलाई यससँग सम्बन्धित प्रकाशित समाचारहरू देखाउन चाहन्छु। साँच्चै भन्ने हो भने मलाई यो देखाउन लाज लाग्ने अवस्था छ। सन् 1959 स्थापना भएको देशकै सबभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालय किर्तिपुरको 154.77 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यसको थोरै इतिहासको कुरा गरौँ। नेपालमा विश्वविद्यालय स्थापनाको पहिलो प्रयास प्रधानमन्त्री मोहन शमशेर राणाले गरे। सुवर्ण शमशेर राणाको सभापतित्वमा विश्वविद्यालयीय योजना सभाको गठन गरी विभिन्न उपसमिति मार्फत नीतिगत र विषयगत छलफल पनि चलाइयो।
उनले विक्रम सम्बत 2007 विश्वविद्यालय सञ्चालनमा ल्याउने गरी 5,00,000 भारतीय रुपैयाँ खर्चको प्रबन्ध मिलाएको देखिन्छ। 2007 राजनीतिक परिवर्तनले देशमा खुला परिवेश र शैक्षिक चेतनाको लहर फैलायो। प्रजातान्त्रिक सरकारले 2009 शिक्षा समिति गठन गरी 2011 रुद्रराज पाण्डेको सभापतित्वमा नेपाल राष्ट्रिय शिक्षा आयोग गठन गर्यो। यही आयोगले नेपाली जनताको भावना अनुसार शिक्षाको नीतिगत योजनाहरू तयार गर्यो। विदेशी विशेषज्ञहरूको समेत राय सुझावमा शिक्षा सम्बन्धी परियोजनाहरू पनि कार्यान्वयनमा आए। यी आयोग समिति र परियोजनाकै राय सुझावमा नेपालमा नयाँ विश्वविद्यालय सञ्चालनको खाका तयार गरियो। नेपालमा राष्ट्रिय विश्वविद्यालयको स्थापना नहुँदासम्म भारतीय विश्वविद्यालयहरूले नेपालमा सञ्चालित ब्याचलर डिग्री र शिक्षा कलेजलाई सम्बन्धन र मान्यता दिँदै आएका थिए। नेपालमा राजा त्रिभुवनको योजना र चाहना अनुसार विश्वविद्यालय स्थापनाको तयारी भइरहेको अवस्थामा 2011 फागुन 30 उहाँको मृत्यु भयो। उहाँकै स्मरणमा बडा महारानी दयको चाहना बमोजिम 2012 चैत्र 28 त्रिभुवन विश्वविद्यालय स्थापना गर्ने घोषणा गरी विश्वविद्यालय कमिसन गठन गरियो। यो नै उच्च शिक्षाको पहिलो उपास्य थियो। त्रिभुवन विश्वविद्यालयको कमिसनको सभापतिमा कान्ति लक्ष्मी, उपसभापतिमा ईश्वरी राज्य लक्ष्मी, सदस्यहरूमा हिमालय शाह, वसुन्धरा शाह, हंसमान सिंह, शारदा प्रसाद उपाध्याय, खड्गसिंह राणा, भैरव बहादुर प्रधान, लक्ष्मीप्रसाद देवकोटा र पारस नारायण सुवालको नाम रहेको थियो। यसमा प्रिन्सिपलका रूपमा भैरव बहादुर प्रधान तथा लक्ष्मीप्रसाद देवकोटा र पारस नारायणलाई सचिवका रूपमा तोकिएको थियो। त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा 2012 भए पनि यसको विधिवत शिलान्यास भने 2015 असार शुक्ल 9 भयो। त्रिभुवन विश्वविद्यालय ऐन 2016 लालमुहर सदर जेठ 13 बुधबार र जेठ 15 नेपाल गजेट भाग 2 प्रकाशित गरियो। त्रिभुवन विश्वविद्यालय ऐन पहिलोपल्ट स्वर्गीय त्रिभुवनको 53 जन्म जयन्तीको अवसरमा 2016 असार 30 राजदरबारमा बसेको विश्वविद्यालय परिषदको पहिलो बैठकबाट जारी भयो। सोही बैठकमा विश्वविद्यालय कमिसनको विघटन गरी राजा महेन्द्रबाट त्रिभुवन विश्वविद्यालय उद्घाटन भयो। त्यही भएर असार 30 शुक्ल नवमीलाई अहिलेसम्म त्रिभुवन विश्वविद्यालय दिवसका रूपमा मनाइन्छ। त्रिभुवन विश्वविद्यालय नेपालको जेठो, पर्याप्त भौतिक सम्पत्ति र दक्ष जनशक्ति भएको उच्च शिक्षाको मेरुदण्ड हो। त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षाको 80% जनशक्ति उत्पादन गर्दछ। विश्वविद्यालयले नयाँ नयाँ विषय थप, पाठ्यक्रमको परिमार्जन, शिक्षण विधि र प्रविधि मैत्री शिक्षण सिकाइमा सुधार, अनुसन्धानमा प्राथमिकता, प्राविधिक शिक्षाको विस्तार जस्ता समय सापेक्ष सुधारहरू गरेको दावी गरिरहेकी छ। तथापि त्रिभुवन विश्वविद्यालय समय अनुकूल बदलिन र शैक्षिक जनशक्तिलाई बदल्न सकिरहेको छैन भन्ने आरोपहरू खेपिरहेको छ। त्रिभुवन विश्वविद्यालय नेपाल सरकारको नाफारहित स्वायत्त संस्था हो। यसले नेपाल सरकारको केन्द्रीय विश्वविद्यालयको मान्यता पाएको छ। यसका मुख्य उद्देश्यहरू दक्ष जनशक्ति उत्पादन गर्नु, स्तरीय उच्च शिक्षा प्रदान गर्नु, राष्ट्रिय संस्कृति र परम्पराको संरक्षण तथा विकास गर्नु, कला विज्ञान प्रविधि एवं व्यावसायिक क्षेत्रको ज्ञान र अनुसन्धानलाई व्यापक, व्यावहारिक तथा समय सापेक्ष बनाउनु आदि हुन्। तर मैले बोल्न खोजेको कुरा बल्ल यहाँ आउँदैछ। यसका चरम समस्या तथा व्यतिथिहरूको बारेमा मलाई बोल्न दिनुहोस्। एकैछिन तपाईँहरू पनि ध्यान दिएर सुन्नुहोस्। हामी कस्तो विश्वविद्यालय पालेर बसेका छौँ। त्रिभुवन विश्वविद्यालयमा गरिब प्राज्ञिक वातावरणको क्रमिक विकास हुँदै जानु, मुलुकमा भएको राजनैतिक परिवर्तन र अबको मुलुकको राजनीतिक आर्थिक कार्यदिशा अनुरूप मुलुकको आवश्यकता र प्रतिस्पर्धा गर्ने जनशक्तिको लागि तद अनुरूपको पाठ्यक्रम निर्धारण हुन नसक्नु, विश्वव्यापीकरणको युग भनिए पनि विदेशी विद्यार्थीहरूले आकर्षित गर्न नसक्नु, उल्टै वर्षेनी हजारौँ नेपाली विद्यार्थी विदेश अध्ययनतर्फ आकर्षित हुनु, त्रिवीसँग रहेका हजारौँ रोपनी जग्गा जमिनलाई दिगो रूपमा आय आर्जन गर्ने गरी परिचालन नगरिनु, भौतिक पूर्वाधारको विकास पुनर्स्थापना र सम्भार हुन नसक्नु, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने स्तर र मापदण्ड बमोजिम उच्च शिक्षा प्रदान गर्न नसक्नु, आधुनिक प्रविधि मैत्री कक्षा कोठाहरू नहुनु, अनुसन्धान कार्यमा अत्यन्तै न्यून बजेट विनियोजन हुनु, विश्वविद्यालयको आफ्नो क्षमता हुँदाहुँदै
चिकित्सा र इन्जिनियरिङ विषयमा निजी क्षेत्रका कलेजमा पढ्न बाध्य पार्ने खालको नीतिजन्य भ्रष्टाचार उन्मुख नीति अवलम्बन गर्नु, राज्यको लगानी समय क्रमसँगै न्यून हुँदै जानु, विद्यार्थी भर्नादर सोभियु निर्वाचनको साल बाहेक अन्य वर्ष घट्दै जानु, शैक्षिक क्यालेन्डर अनुरूप प्रभावकारी रूपमा कार्ययोजना कार्यान्वयन नहुनु, विद्यार्थीको कक्षामा उपस्थिति र उत्तीर्ण प्रतिशत दर न्यून हुनु, विश्वविद्यालयको तलब भत्ता सुविधा लिएर त्रिभुवन विश्वविद्यालयमा अनुसन्धान कार्यमा रहनुको सट्टा कतिपय प्राध्यापकहरू एनजिओका काम गर्न व्यस्त हुनु, हेलमेट शिक्षक भएर विभिन्न कलेजहरूमा धाउनु, आफ्नो कलेज सञ्चालन गरेर समय त्यता लगाउने र विश्वविद्यालयको अध्यापनमा ध्यान नदिनु जस्ता समस्याले त्रिभुवन विश्वविद्यालयलाई समस्याग्रस्त बनायो। दैनिक प्राध्यापन भनौँ श्रम गरेर मात्र तलब सुविधा पाउने रोजगारीको सिद्धान्त विपरीत हप्ता वा महिनामा मात्रै हाजिर गरेर तलब सुविधा लिने लामो समयसम्म गैर उपस्थिति हुने वास्तविक आवश्यकता अनुरूप दरबन्दी तयारी नगरी प्राध्यापक कर्मचारी नियुक्त नहुने वर्षौँसम्म प्राध्यापक कर्मचारीले नियमित स्थायी नियुक्तिका माध्यमबाट सक्षम नयाँ जनशक्ति भित्राउने परिपाटीको अभाव र विद्यार्थी सङ्गठन तथा ट्रेड युनियन बिचको अस्वस्थ प्रतिस्पर्धा र ट्रेड युनियन सञ्चालन सम्बन्धी स्पष्ट नीतिको अभाव जस्ता आदि आन्तरिक एवं बाह्य समस्याले विश्वविद्यालय आक्रान्त रहेको बताइन्छ। प्राज्ञिक निकाय जस्तो संस्थामा राजनैतिक भागबण्डाका आधारमा पदाधिकारीहरू नियुक्त गर्ने अमुक राजनीतिक पार्टी र तिनका कार्यकर्ताको मनोकांक्षा पूरा गर्न विश्वविद्यालयलाई भर्ती केन्द्रको रूपमा स्थापना गर्न र विश्वविद्यालयलाई प्राज्ञिक क्षेत्रभन्दा पनि राजनैतिक क्रीडास्थलको रूपमा सञ्चालन गर्ने परिपाटीका कारणले विश्वविद्यालय आज दुरूह अवस्थामा पुगेकोमा सबैको एकमत रहेको छ। विश्वविद्यालयमा भित्रिएका अनुशासनहीन र अराजक गतिविधिले विश्वविद्यालय जस्तो प्राज्ञिक संस्थाको साख घट्दै गएको छ। अन्य विकसित मुलुकमा राज्यको स्वामित्वका विश्वविद्यालय र क्याम्पसप्रति सबैको आकर्षण बढ्ने गर्दछ। सरकारी क्याम्पसमा विद्यार्थी भर्नाका लागि ठुलो प्रतिस्पर्धा हुने गर्दछ। सरकारी क्याम्पसमा भर्ना नपाएपछि मात्र बल्ल निजी कलेज क्याम्पसतर्फ विद्यार्थीहरू जाने गर्दछन्। तर नेपालमा ठिक उल्टो भएको छ। अब कुरा गरौँ COVID-19 को बेलामा हाम्रो विश्वविद्यालयले के गर्यो भन्ने विषयमा। आखिर हाम्रो विश्वविद्यालयले के नै गरेको रहेछ भनेर उसको वेबसाइटमा गएर हेरेको थिएँ। हेर्नुहोस्, सूचना र विज्ञप्ति निकाल्ने बाहेक केही नै गरेको देखेन। होइन, यति मात्र त होइन होला, देशको गौरवशाली विश्वविद्यालयले गरेको योगदान भनेर अझै अनुसन्धान गर्दा एउटा रिसर्च जर्नल प्रकाशित गरेको देखियो र एउटा केस स्टडी पनि बनाएको देखियो। यसमा चाहिँ पाटन मल्टिपल क्याम्पसमा गरेको केस स्टडीमा परम्परागत शिक्षण सिकाइ र अनलाइन सिकाइको तुलना गरेको देखियो। उक्त जर्नलमा शिक्षा र जनस्वास्थ्यको क्षेत्रमा नेतृत्वदायी भूमिका खेलेको भनेर लेखेको छ। यसमा त्यति साह्रै गुणगान गाउने खालको त त्यस्तो मैले केही पनि भेटिनँ। मुख्य रूपमा फोकस गरेको भनेको शिक्षण सिकाइलाई अनलाइनको माध्यमबाट प्रभावकारी बनाउने भन्ने मात्र भेटियो। अब विदेशका युनिभर्सिटीले के गरेका रहेछन् भनेर कुरा गरौँ। यसको लागि मैले बेलायतको अक्सफोर्ड युनिभर्सिटीबाट केही जानकारी लिने प्रयास गरेँ। यो गर्दा सुरुमै भ्याक्सिन बनाएको तथ्य फेला पारेँ, नपत्ताइ हेर्नुहोस्। विदेशका युनिभर्सिटीको यस्तो बेलामा उल्लेखनीय भूमिका हुन्छ, तर हाम्रो देशको त धेरै के कुरा गरौँ र, त्यही सूचना निकाल्ने अनि विज्ञप्ति निकालो बस हो। सरकारी क्याम्पसमा सस्तो दरको शुल्क संरचना हुँदा पनि सरकारी क्याम्पसमा किन विद्यार्थी आकर्षित हुँदैनन् र किन ठुलो धनराशि खर्च गरेर निजी कलेजतर्फ वा विदेशतर्फ अध्ययन गर्न विद्यार्थीहरू लालायित भइरहेका छन्। आज नीति निर्माता र सरकारवालाले ध्यान दिनुपर्ने बेला आएको छ। आज विश्वविद्यालयको उच्च व्यवस्थापन अनुगमन र नियन्त्रण गर्न निरीह साबित भएको छ। उपकुलपति, रजिस्ट्रार, रेक्टर, विभागीय प्रमुख, अनुसन्धान केन्द्रका प्रमुख र क्याम्पस प्रमुख जस्ता पदहरू पेसाविद, अनुसन्धानविद र व्यवस्थापकीय हिसाबले सक्षम र योग्य हुनुपर्ने हो। सिङ्गो विश्वविद्यालय, अनुसन्धान केन्द्र र क्याम्पसलाई निश्चित ध्येय र लक्ष्यका साथ कुशल नेतृत्व दिन सक्ने व्यक्तित्व नभई विश्वविद्यालय जस्तो प्राज्ञिक संस्था सञ्चालन नै हुन सक्दैन। तर यी निकायमा जेनतेन बसेको, यति वर्ष विद्यार्थी र पार्टी राजनीति गरेको भन्दै केवल जागिर खाने, कमाउने र आफ्नो बायोडाटा बनाउने हिसाबले मात्र नियुक्तिका लागि लालायित हुने र यही प्रवृत्तिलाई
प्रशय दिने गरी प्राध्यापक संघ संगठनले पनि दबाब दिई नियुक्त गर्ने गराउने परिपाटी कायम राख्ने हो भने विश्वविद्यालयका प्राज्ञिक गरिमा बढ्न सक्दैन। वास्तवमा पदाधिकारीमा नियुक्त हुने व्यक्ति अध्ययन अनुसन्धानमा खारिएको र मुलुकमा शिक्षा प्रणालीलाई नयाँ दिशा प्रदान गर्न सक्ने व्यक्तित्वबाट मात्र प्राज्ञिक संस्थामा कुशल नेतृत्व प्रदान हुन सक्छ। त्रिभुवन विश्वविद्यालयमाथि होइन, सक्षम व्यक्तिहरूको छनौट गर्न सफल हुन जरुरी छ। यसका लागि सरकारी स्तरबाट पनि विश्वविद्यालयको स्वायत्तताको रक्षा र गरिमा अभिवृद्धि गर्न अभिभावकत्व भूमिका निर्वाह गर्न जरुरी छ। त्रिभुवन विश्वविद्यालयको आफ्नै गौरवमय इतिहास छ। राष्ट्रव्यापी कार्यजालो, अनुभवी प्राध्यापक र कर्मचारी, 50 अरब रुपियाँको चल अचल सम्पत्ति, राष्ट्रव्यापी शैक्षिक चेतनाको लहर, सस्तो शुल्क संरचना र उच्च शिक्षा अध्ययनका लागि निम्न मध्यम वर्गीय विद्यार्थीको बढ्दो सङ्ख्या, ऐतिहासिक प्राचीन स्थल, प्राकृतिक मनोरम, सुन्दर हावापानी र सस्तो शिक्षा प्रणाली भएको मुलुकका कारण विदेशी विद्यार्थीहरू समेत अध्ययनका लागि आकर्षित हुने प्रचुर सम्भावना र विश्वविद्यालयको पर्याप्त भौतिक पूर्वाधार र संरचनाका कारण त्रिभुवन विश्वविद्यालय मुलुकको अग्रणी विश्वविद्यालय मात्र होइन विश्वकै उत्कृष्ट विश्वविद्यालयको रूपमा विकास र विस्तार हुने प्रचुर सम्भावना र सम्भाव्यता रहेको देखिएको छ। नम्बर 1, यतिखेर विश्वविद्यालयसँगको सामर्थ्यता, प्रचुर सम्भावना र असरलाई उपयोग गर्दै विश्वविद्यालयको अग्रपन्थीका लागि सरकारवाला, प्राध्यापक, सङ्घ संगठन र ट्रेड युनियनहरूको गम्भीर ध्यान जानु जरुरी छ। त्रिभुवन विश्वविद्यालयको अग्रगतिका लागि रणनैतिक योजनाका साथ प्रथमत पदाधिकारी नियुक्त प्रणालीमा आमूल सुधार र परिवर्तन गर्नुपर्दछ। सबै विश्वविद्यालयमा राजनीतिक भाग बन्नबाट होइन, सक्षम, योग्य, प्राज्ञ, अनुसन्धानविद व्यक्तित्वहरूको लोकसेवा आयोग झैँ संवैधानिक अङ्गबाट छनौट गरी नियुक्त गर्ने परिपाटीको विकास गर्नुपर्दछ। नम्बर 2, मुलुकको युगान्तकारी परिवर्तन र समाजवाद स्थापनाको कार्यदिशा अनुरूपको के कस्तो जनशक्ति उत्पादन गर्ने भन्ने अनुसन्धान गरी तदनुरूप पाठ्यक्रममा आमूल परिवर्तन गर्नुपर्दछ र अहिले चाहिँ टोल नै पछि कलेज क्याम्पस खोलेर कलेज क्याम्पसहरूलाई पैसा कमाउने उद्योग थलो बनाउने परिपाटीलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्दछ। नम्बर 3, विश्वविद्यालयको भौतिक साधन र चल अचल सम्पत्तिको पूर्ण उपयोग गर्नुपर्दछ। दिगो हिसाबले आर्थिक रूपमा आत्मनिर्भर बनाउन भौतिक स्रोत साधनको अधिकतम परिचालन गर्ने र समय सापेक्ष विद्यार्थी भर्ना शुल्क र मासिक शुल्कमा वृद्धि गर्ने नीति अवलम्बन गर्नुपर्दछ। नम्बर 4, विश्वविद्यालयमा नियुक्त हुने सबै तहमा पदाधिकारीहरूलाई विद्यार्थी भर्ना दर, उत्तीर्ण प्रतिशत, आन्तरिक स्रोत परिचालनमा वृद्धि, अध्ययन अनुसन्धानको विकास जस्ता विषयमा सम्पादन गर्नुपर्ने काम र लक्ष्य किटान गरेर मात्र नियुक्ति गर्ने परिपाटीको विकास गर्नुपर्दछ। नम्बर 5, शैक्षिक सत्रको आरम्भमा मात्र विद्यार्थी भर्ना गर्ने प्रणालीको विकास गरी सोभियु निर्वाचनका बखत रातारात भर्ना गर्ने परिपाटीलाई निषेध गर्नुपर्दछ र विद्यार्थी उत्तीर्ण हुन वार्षिक रूपमा 80% कक्षा कोठामा उपस्थित हुने परिपाटीको विकास गर्नुपर्दछ। नम्बर 6, त्रिभुवन विश्वविद्यालयमा नियुक्त प्राध्यापक कर्मचारीलाई अन्यत्र अध्यापन गराउने, आफ्नो वा परिवारको नामबाट कलेज क्याम्पस खोल्ने, लामो समयसम्म गैरहाजिरी हुने, लामो समयसम्म विदामा बस्न पाउने परिपाटीलाई अन्त्य गरिनुपर्दछ। नम्बर 7, विश्वविद्यालयको आवश्यकताका आधारमा हरेक वर्ष दरबन्दी निर्धारण गरी स्थायी प्रक्रियाबाट मात्र प्रधानाध्यापक कर्मचारी नियुक्त गर्ने परिपाटीको विकास गर्नुपर्दछ र करारमा तथा तोक आदेशका भरमा नियुक्त गर्ने परिपाटीको पूर्णै अन्त्य गर्नुपर्दछ। नम्बर 8, अध्यापन कार्यमा उत्कृष्ट हुने प्राध्यापक र नतिजामा उत्कृष्ट क्याम्पसहरूलाई नियमित रूपमा सम्मान र पुरस्कृत गर्ने परिपाटीलाई विकास गर्नुपर्दछ। अन्त्यमा नम्बर 9, प्राध्यापक, विद्यार्थी तथा कर्मचारीका जायज पिरुमर्कालाई यथासमयमै सामाजिक संवादका माध्यमबाट समाधान गरी असल औद्योगिक सम्बन्धको विकास गर्न ध्यान दिनु जरुरी छ। धन्यवाद। यो भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र पन्थिरक एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र अर्को भिडियोमा भेटौँला। धन्यवाद।